नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। 4 दल मिलेर गरे समाजवादी मोर्चाको घोषणा। परिवर्तन उल्टाउन खोज्ने विरुद्धको मोर्चा भएको दाहालको दावी। नयाँ राजनीति सुरु भएको जिकिर। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार राहत र बेपत्ताहरूको खोजी कार्यलाई प्रभावकारी ढङ्गले अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। तत्कालै सडक सञ्जाल जोड्न बेली ब्रिजको व्यवस्था गरिने बनाए। नागरिकता विधेयकलाई लिएर राजनीतिकरण नगर्न राप्रपा अध्यक्ष लिङदेनको आग्रह। नागरिकता विहीनलाई नागरिकता दिनुपर्नेमा कुनै दुविधा नरहेको जिकिर। बाढी र पहिरोबाट प्रभावित क्षेत्रमा आवश्यक राहत र क्षतिपूर्ति उपलब्ध गराउन संसदीय समितिको सरकारलाई निर्देशन। बिना तयारीको मन्त्रालयबाट टेन्डर नहुने मन्त्रीको स्पष्टोक्ति। र नेपाली आइसिसी एक दिवसीय विश्वकप छनौट अन्तर्गत दोस्रो खेलमा मङ्गलबार अमेरिकासँग खेल्दै। खेल दिउँसो 1:15 बजे जिम्बाब्वेको ताकासिङ्गा स्पोर्ट्स क्लबको खेल मैदानमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो प्रभावित क्षेत्रका उद्धार राहत र बेपत्ताहरूको खोजी कार्यलाई प्रभावकारी ढङ्गले अघि बढाउन निर्देशन दिनुभएको छ। बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन सङ्खुवा सभाको तुमलिङ 4 पुग्नु भएको प्रधानमन्त्री प्रचण्डले उद्धार राहत र बेपत्ताहरूको खोजी कार्यमा जिल्लाका सबै सरकारी संयन्त्रलाई निर्देशन दिनुभएको हो। आइतबार परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परि सङ्खुवा सभामा 1 जनाको मृत्यु, 18 जना भन्दा बढी बेपत्ता भएका थिए। प्रधानमन्त्री प्रचण्डले तत्कालै सडक सञ्जाल जोड्न बेली ब्रिज घरबार विहीनलाई तत्काल स्थानान्तरण र आवासको लागि व्यवस्था मिलाउन आवश्यकता अनुसार सरकारले तदारुकताका साथ काम गर्ने पनि बताउनुभयो। जिम्मेवारीको साथ तदारुकताका साथ अगाडि बढाइनेछ। मैले अहिले तपाईले छोटो प्रस्तुत गरेको यो भिडियो हेर्दा म अस्ति मात्रै मेलम्ची गएको थिएँ। 2 वर्ष अगाडि मेलम्चीमा जुन प्रकृतिको बाढी आएर जुन प्रकृतिको क्षति भयो, यहाँ पनि करिब त्यसरी नै अप्रत्याशित रूपमा भयानक बाढी आएर ठुलो क्षति बनाएको देखियो। यसले के कुरालाई पनि हामी राजनीतिक नेतृत्व, बुद्धिजीवी, नागरिक समाज, विज्ञ सबैले पनि अलिक गम्भीर अध्ययन गर्नुपर्ने भयो। नेपालको चाहिँ यो मौसम परिवर्तनको स्थिति, हाम्रो विकास मोडेलको स्थिति र यो प्रकृतिका घटनाहरू जसरी अगाडि आएका छन् त्यसको एउटा राम्रो विश्लेषण गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। फेरि पनि हामी सबैले मिलेर दुःखको यो घडीमा पीडित जनसमुदायलाई राहत, उद्धार र पुनर्स्थापनाको प्रक्रिया जिम्मेवारीपूर्वक अगाडि बढाउन म विशेष निर्देशन गर्छु। सो क्रममा प्रधानमन्त्री प्रचण्डले प्रमुख जिल्ला अधिकारीसँग जिल्लामा राहत र उद्धारका लागि भइरहेका गतिविधिबारे जिज्ञासा राख्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डसँगै उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायत बाढी पहिरो प्रभावित क्षेत्रका अवस्थाका बारेमा जानकारी लिन त्यसतर्फ जानुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नागरिकता विधेयकलाई लिएर राजनीतिकरण नगर्न आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफलका क्रममा लिङदेनले एमाले, राप्रपा लगायतका प्रतिपक्षी दललाई नागरिकता विरोधी देखाएर सत्तापक्षले भोट बैंकको रूपमा प्रयोग गर्न खोजेको भन्दै नागरिकता विधेयकलाई लिएर राजनीतिकरण नगर्न आग्रह गर्नुभएको हो। नागरिकता विधेयकको प्रक्रियाका विषयमा मात्रै आफूहरूको सहमति भएको भन्दै उहाँले नागरिकता विहीनलाई नागरिकता दिनुपर्नेमा कुनै दुविधा नरहेको जिकिर गर्नुभयो। लिङदेनले भारतलाई खुसी पार्नका लागि जानाजान नागरिकता विधेयक अघि बढाएको र अहिले अदालतबाट रोक्ने काम भएको उल्लेख गर्नुभयो। उहाँले नागरिकता विधेयक सदनमा ल्याएर फास्ट ट्र्याकबाट अघि बढाउन तयार रहेको बताउनुभयो। उनीहरूलाई भोट ब्याङ्कमा परिणत गर्ने अवसरको रूपमा उपयोग गर्न खोजेको देखियो। हामीले कुनै पनि नेपाली नागरिक
जसको बाबुआमा नेपाली नागरिक छन् तर अहिले उमेर पुगेर पनि नागरिकता पाउनबाट वञ्चित छन्, उनीहरूले नागरिकता पाउनु हुँदैन भनेर भनेका छैनौँ। हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ। हामीले प्रक्रियाका कुरा गरेका छौँ र त्यसमाथि अझ त्यो कन्टेन्टमा पनि केही छलफल गर्नुपर्ने कुराहरू छन्, यहाँ छलफल गरेर लैजाउँ भनेर भनेको छौँ। सत्तापक्ष यदि नागरिकता विधेयकप्रति इमान्दार छ भनेर थियो भने त्यो जे प्रक्रिया चलिराखेको थियो र जहाँ गएर अड्किराखेको थियो त्यसमा विवाद छ, विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो र इमान्दार थियो भने उसले सर्वदलीय बैठक राख्न सक्थ्यो कि सक्दैन थियो? यसको बारेमा के गर्ने, यसलाई कसरी अगाडि बढाउने, यो चाँडै टुङ्गो लगाउनु पर्ने छ भन्ने ढङ्गले यसबाट निकास निकाल्न सकिन्थ्यो कि सकिँदैन थियो? उहाँले मुलुकको परराष्ट्र नीति सत्ता केन्द्रित भएको आरोप पनि लगाउनुभयो। मुलुकको भूमि भारतले आफ्नो नक्सामा पार्दा पनि बोल्न नसक्ने र खुसी पार्न जे पनि गर्ने अवस्थाले मुलुकको परराष्ट्र नीति मजबुत हुन नसकेको उहाँको भनाइरहेको छ। संसदीय समितिले हालै बाढी र पहिरोबाट प्रभावित क्षेत्रको लगत सङ्कलन गरी आवश्यक राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकले बाढी पहिरोमा परि बेपत्ता भएकाको खोजी कार्यलाई तीव्रता दिन र प्रभावित क्षेत्रको लगत सङ्कलन गरी आवश्यक राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले प्रभावित क्षेत्रमा सेना, सशस्त्र र प्रहरी पुगेर उद्धार कार्य गरेको र अवरुद्ध सडकहरू पनि खुलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री ज्वालाले आफ्नो मन्त्रालयगत बजेटका बारेमा जानकारी दिँदै मुख्य सडकहरू निर्माणका लागि बजेट नघटाएको दावी गर्नुभयो। उहाँले तयारी भएका योजनाहरू आर्थिक वर्ष सुरु हुने बित्तिकै सुरु गर्ने र ज्येष्ठ मसान्तसम्म कार्य सम्पन्न गर्ने गरी कार्ययोजना बनाउने बताउनुभयो। सडकहरू हटाइएको त छैन, तिनीहरू कायमै छन्। अब त्यसैमा मानिसहरूले म के प्रश्न पार्न चाहन्छु भने एयर मार्क गरेको भने तिनै योजनाहरूलाई हो। त्यो त अब योजना आयोगले एयर मार्क गरेर पठायो, यति बजेट सिलिङ गरेर योजनागत रूपमा चाहिँ तोकेर पठायो, त्यसमा हामीले दायाँ गर्न पाएनौँ। त्यो त यथार्थै हो, त्यो हुने गरेको पनि छ। अब जहाँसम्म फी बजेट भनेको हामीले बाँडफाँड गर्ने बजेट भनेको सानो थियो, 2 अर्ब बाँकी थियो, 2 अर्बको प्रस्ताव गर्यो। अब पछि बजेट बढाउने क्रममा अर्थबाट 5 अर्ब 17 करोड पुर्याइयो त्यो शीर्षकमा, होइन? त्यसपछिका कुरा अब तपाईँहरू आफै बुझ्नुहुन्छ। बैठकमा सांसदहरूले बिना अध्ययन महत्त्वपूर्ण आयोजनाहरूको बजेट घटाएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। सांसद प्रदीप पौडेलले पूर्वाधार क्षेत्रका बजेट कटौती गरेर प्राथमिकतामा नराखेको हो कि भन्ने आभास भएको बताउनुभयो। त्यस्तै सांसद सीके राउतले पूर्वाधार अन्तर्गत छुट्याइएको बजेटको वितरण समान हुन नसकेको बताउनुभयो। रियलाइज गरेर मात्रै भएन नि, त्यो रियलाइज गरेको इम्प्याक्ट प्रभाव चाहिँ योजना ल्याउने सन्दर्भमा पर्नु पर्यो। त्यसैले पुँजीगत खर्च कम छ भन्ने थाहा थियो। आज यो भौतिक पूर्वाधार विकासको मात्र होइन, अन्य अरू मन्त्रालयहरूको पनि बजेट घटेको स्थिति छ। यहाँ घटाएर अन्त कतै लगेको हो कि, यसलाई प्राथमिकतामा नराखेको हो कि, अथवा समग्र राष्ट्रिय क्षमतै नभएको कारणले यहाँ पनि घटेको हो। यो प्राथमिकतामा नपरेको हो भने हामीले त्यो ढङ्गबाट समितिबाट कुरा उठाउनु पर्यो। यहाँको बजेट अन्त लैएको, दिन सक्ने ठाउँ हुँदा पनि नदिएको भने त्यो अनुसार कुरा गर्नु पर्यो। होइन पुँजीगत खर्च नै कम थियो भन्ने कुरा थाहा थियो भने त्यसअनुसार योजना बनाउन सक्नु पर्थ्यो। हामीसँग पैसा कम छ, त्यसकारण नयाँ सिग्नेचर प्रोजेक्ट ल्याउन सक्ने स्थिति छैन, पुरानालाई चाहिँ सम्पन्न गर्नुपर्नेछ। विनियोजनको पनि सिद्धान्त देखिएको छ, त्यो गरी जुन डिस्प्यारिटी देखिएको छ त्यो कारण छ के को आधारमा बजेट विनियोजन गर्यो। अब यो चिन्जानको आधारमा कुन पार्टीले गठबन्धन गरेर सरकार चलायो भन्दैमा कुन मन्त्री बन्यो भन्दैमा चाहिँ बजेट विनियोजन भएकोले अहिले धेरै आइसकेको म दोहोऱ्याउन चाहन्न। 4 जिल्लामा चाहिँ जुन देखिएको छ त्यो भएको खासमा र मन्त्रीजीले भन्नु बजेट छैन, त्यो जिल्लाका मान्छेहरूले के सोच्ला, ममा पहिला 15 गुणा बढी बजेट आइरहेछ, पहिला 10 गुणा बढी बजेट आइरहेछ, उसले भन्छ बजेट एकदम बढिरहेछ भन्छ, म त बजेटको बाढीमा नआइरहेको छु भन्छ त्यहाँ मान्छेले। र अरूको जनताको लागि बजेट यस्तो
क्राइसिसको अवस्थामा खोसिएर अनि 4 जिल्लामा बाढी ल्याएको अवस्था देखियो। खासमा त्यो डिस्प्यारिटी त्यहाँ देखेको छ। त्यो भएर यो बजेटको विनियोजनको सिद्धान्त के हो? बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आगामी आर्थिक वर्षको विनियोजित बजेटका बारेमा जानकारी गराउनु भएको थियो। विनियोजन विधेयक अन्तर्गत सञ्चार परराष्ट्र र ऊर्जा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि 6 जना सांसदहरूले छुट्टा छुट्टै खर्च कटौतीको प्रस्ताव राखेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उक्त विनियोजन शीर्षकमाथि सांसद सुमना श्रेष्ठ, दामोदर पौडेल, दिपा शर्मा, गोकर्ण विष्ट, प्रेम सुवाल र प्रभु शाहले खर्च कटौतीको प्रस्ताव राख्नु भएको हो। खर्च कटौतीको प्रस्ताव राख्दै सांसद सुमना श्रेष्ठले सञ्चार मन्त्रालयले विभिन्न नीति बनाउन 17 लाख रुपैयाँ छुट्याएको भन्दै यसले नपुग्ने बताउनुभयो। उहाँले उद्योग मन्त्रालयका विभिन्न कार्यक्रमहरू डिजिटल नाम जोडेर सञ्चार मन्त्रालय अन्तर्गत ल्याउन उचित नभएको जिकिर गर्नुभयो। सांसद गोकर्ण विष्टले विद्युत माग र वितरणको सन्तुलन मिल्न नसकेको बताउनुभयो। विद्युत उत्पादन बढे पनि नयाँ प्रसारण लाइन निर्माण हुन नसकेको, वितरण लाइन प्रभावकारी नरहेको अवस्थामा बजेटले यसलाई ध्यान दिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै सांसद प्रेम सुवालले भारतसँग विद्युत व्यापार गरेर व्यापार घाटा गर्ने सरकारको योजनामा नेपालका नदीनालाहरू भारतलाई बेच्ने प्रयत्न भएको आरोप लगाउनुभयो। उहाँले नेपाललाई नै सस्तोमा बिजुली दिनुपर्ने भन्दै नेपालको बिजुली भारतलाई बेचेर महँगोमा ग्यास आपूर्ति गर्नुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्ने जिकिर गर्नुभयो। 3 लाखमा हाम्रो पहिला कतिवटा नीतिहरू पुरानो भइसकेका छन्। अहिले हाम्रो ई-कमर्सको लागि जम्मा एउटा छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट, कति पुरानो भइसक्यो। अरू कतिवटा क्षेत्रमा हामीले नयाँ नियम बनाउनु पर्ने छ, कतिवटा आउटडेटेड नियमहरू छ। यो 17 लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो इनफ बजेट भएन। हामी मात्रै 2700 मेगावाट विद्युत उत्पादन गरेका छौँ, तैपनि विद्युत खेर जाने कोलाहल गरिरहेका छौँ। विद्युत माग र आपूर्तिमा अत्यन्तै असन्तुलन छ। एकै दिन दिउँसो बेलुकामा माग बढ्छ, आपूर्ति कम हुन्छ। रातिमा माग घट्छ, आपूर्ति बेसी हुन्छ। सुक्खायाममा आपूर्ति कम हुन्छ, आयात गर्नुपर्छ। वर्षायाममा आपूर्ति बेसी हुन्छ, माग घट्छ। यो प्रकारको अवस्था अहिले देखा परिरहेको छ। उदाहरणको रूपमा भारतबाट हिजोसम्म 18 अरब 19 करोड रुपियाँ बराबर प्रति युनिट 10 रुपियाँमा हामीले विद्युत आयात गरेका छौँ। भारतसँगको व्यापार घाटा घटाउने मुख्य विकल्प जलविद्युत निर्यात भएको सरकारको दाबी। यो त नेपालको नदीनाला सबै भारतको पोल्टामा दिने हो। किन? बिजुली निकाल्नु पर्यो भने भारत आउँछ, मैले लगानी नगर्ने हो भने तिम्रो बिजुली किन्न भनिदिन्छ। यस्तो कुरामा लाग्नुहुन्न सरकार। र अर्को, नेपालीलाई सस्तोमा बिजुली दिनु पर्यो। 80 लाख नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने, नेपालको जमिन बाँझो राखेर बिजुली बेचेर दाल चामल तरकारी किन्ने, यस्तो पनि बुद्धि हुन्छ सरकारको? आफ्नो जग्गा बाँझो राख्ने कसले सिकायो सरकारलाई यस्तो? सांसद दिपा शर्माले श्रम गन्तव्य मुलुक स्थित नेपाली कूटनीतिक नियोगले वैदेशिक रोजगारीमा गएका श्रमिकका पक्षमा प्रभावकारी भूमिका खेल्न नसकेको बताउनुभयो। समाचारमा पालो विश्रामको विश्रामपछि 1 करोड 20 लाख किता फर्जी आवेदन परेपछि घोराई सिमेन्टको आइपिओ स्थगन। घोराई सिमेन्ट 9 जनाबाटै 90 लाख किता फर्जी। चीनसँग रचनात्मक र फलदायी वार्ता भएको अमेरिकी विदेश मन्त्रालयको भनाई। सबै खाले समस्या संवाद मार्फत समाधान गर्न चिनिया पक्ष तयार। र नेपाली आइसिसी 1 दिवसीय विश्वकप छनौट अन्तर्गत दोस्रो खेलमा मंगलबार अमेरिकासँग खेल्दै खेल दिउँसो 1:15 बजे जिम्बाब्वेको ताकासिङ स्पोर्ट्स क्लबको खेल मैदानमा हुने।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर र नागरिक उड्डयन प्राधिकरण बीच अहिले नोकझोक सिर्जना भएको छ। बिहिबार सेनामङ्गल स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा नगर प्रहरीले पूर्व जानकारी नदिए फेन्सिङ तार काटिदिएपछि प्राधिकरणले महानगर प्रमुख बालेन्द्र शाह सहित 3 जनालाई स्पष्टीकरण सोधेको छ। तोकिएको समयभित्र चित्त बुझ्दो जवाफ नआएमा कानुनी कारबाही अगाडि बढाइने प्राधिकरणले महानगरलाई चेतावनी दिएको छ। महानगर प्रहरीले पनि प्राधिकरणले नक्सा पास नगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि 10 तले भवन निर्माण गरेको भन्दै अवरोध सिर्जना गरेको थियो। यसुदा भण्डारीको रिपोर्ट। बिहिबार काठमाडौँ महानगर प्रहरी प्रमुखले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पूर्व जानकारी नदी फेन्सिङ तार काटिदिएपछि महानगर प्रमुख र पर्यटन मन्त्री सुदन किराती बीच सामाजिक सञ्जालमा भनाभन्नै चल्यो। सामाजिक सञ्जालमा पर्यटन मन्त्री सुदन किराती लेखिएको फेसबुक अकाउन्टबाट बालेनले प्राधिकरणलाई नसोधी एयरपोर्टमा काम अवरोध गरेको प्रति स्पष्टीकरण सोधेका छन्। यसमा काठमाडौँ महानगरका मेयर बालेन शाहले आफ्नै फेसबुक अकाउन्टबाट मन्त्रीलाई एयरपोर्ट कुन महानगरभित्र पर्छ थाहा होला नि, सोझा जनता मारेर सत्तामा आउनु जस्तो सजिलो नसम्झनुस् भन्दै मन्त्री किरातीलाई जवाफ फर्काए। पछि फेरि मन्त्री सुदन किरातीले फेसबुक स्ट्याटस लेख्दै मेरो नाम लेखिएर खोलेको आइडी नक्कली भएको भन्दै भ्रममा नपर्न बताए। यद्यपि महानगर प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फेन्सिङ तार काटेको विषय सामाजिक सञ्जालमा मात्रै सीमित हुँदैन। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि निर्माण गरेको 10 तले भवनको नक्सा पास नभएको भन्दै काठमाडौँ महानगरले अवरोध सिर्जना गरेको छ। नगर प्रहरी प्रमुखले यो जग्गाको नक्सा पास नभई निर्माण प्रक्रियाको काम अगाडि बढ्न नदिने रट्टान राखेपछि प्राधिकरणले पनि महानगर प्रमुख बालेन शाह सहित 3 जनालाई 7 दिनभित्र चित्त बुझ्दो स्पष्टीकरण दिन चेतावनी दिएको छ। प्राधिकरणले नगर प्रमुखको आदेश बमोजिम भवन निर्माण कार्य अगाडि बढाइएको हो। तारबार फेन्सिङ काटेर लैजाने कार्यमा नगर प्रमुखको समेत प्रत्यक्ष संलग्नता रहेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 25(1) बमोजिम सजाय किन नगर्ने भनी स्पष्टीकरण माग गरेको छ। दफा 25(1) मा त्यस्ता कसुर गरेको जो कोहीलाई 50,000 जरिवाना गर्न सक्ने उल्लेख छ। महानगरले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर कार्य गरेको भन्दै प्राधिकरणले यसको भत्सर्ना गरेको छ। जहाँसम्म मैले भनेको एउटा महानगर जस्तो जिम्मेवार निकायले, त्यो पनि नेपाल सरकारको निकाय हो, हामी पनि नेपाल सरकारको निकाय हो हैन, आफ्नो अधिकार र आफ्नो तपाईको कार्यक्षेत्रमा उहाँहरू पनि प्रष्ट होला अनि हामी पनि प्रष्ट छौँ, बुझ्नुभयो नि। सुरक्षा संवेदनशीलता जोडेको ठाउँमा हैन, त्यहाँ गएर अन्धाधुन्धा तरिकाले पुरै दबङ स्टाइलले हैन जुन तरिकाले तपाईको त्यो फेन्सिङ भत्काउने काम गरेको छ, त्यो भत्काउने काम चाहिँ त्यो एउटा सचेत नागरिक हैन, एउटा सचेत नागरिकले, किनकि देशको त्यो विमानस्थल भनेको त्यहाँ चाहिँ नागरिक उड्डयन प्राधिकरण कर्मचारी मात्र उड्ने होइन, त्यो सारा राष्ट्रको सम्पत्ति हो। त्यहाँ विमानस्थलको सुरक्षालाई च्यालेन्ज गर्ने गरी हैन, अन्तर्राष्ट्रिय रूपमा बदनाम गर्ने गरी जुन काम भएको छ त्यसको जवाफ यदि समयमा आएन भने चाहिँ त्यो कुराको लागि तपाईँको चाहिँ हामी प्रचलित कानुन बमोजिम हैन, नेपाल सरकारको हाम्रो ऐन र हाम्रो नेपालको ऐन र प्रचलित कानुन बमोजिम तपाईँको चाहिँ जे कारबाही हुन्छ हामी त्यो बमोजिम अगाडि बढ्छौँ। टेलिभिजन अन्तर्वार्ता र सार्वजनिक सभा समारोहमा उपस्थित हुन नरुचाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह फेसबुक स्ट्याटस र पोस्टमा निकै सक्रिय देखिन्छन् र त्यसै मार्फत चर्चा पनि बटुलिरहेका हुन्छन्। कहिले सङ्घीय सरकारलाई गाली गर्छन् त कहिले नयाँ उदाएका पार्टीहरूबारे आलोचना गर्छन्। विश्लेषकहरू बालेनको काम गर्ने शैली अपरिपक्व रहेको बताउँछन्। सरकारी निकायसँग सहकार्य गरेर अघि बढ्ने भन्दा पनि महानगरभित्र आफै सर्वेसरह हुँ भन्ने दम्ब बालेनमा रहेको विश्लेषकहरूको बुझाइ छ। जस्तो कि एउटा त उहाँको चाहिँ काम गर्ने शैली अलिकति चाहिँ अपरिपक्व छ। दोस्रो कुरा चाहिँ त्यो परिपक्व शैली चाहिँ अपनाएर चाहिँ सरकारका सम्बन्धित निकायमा कोअर्डिनेसन गरेर यसो गरौँ भनेर चाहिँ जाने भन्दा पनि म चाहिँ स्वतन्त्र उम्मेदवार हुँ, म जनताले चाहिँ गरेको मेरो नगरपालिकाभित्र म नै सर्वेसर्वा हुँ भन्ने खालको धारणा राखेर चाहिँ अगाडि बढेको कारणबाट चाहिँ धेरै ठाउँमा राम्रा काममा पनि असफल हुनुभएको छ, उहाँ खुम्चिनु पर्ने भएको छ। यो मैले यसो गर्छु, यसो गर्नेमा सहयोग गर्ने गर्नुहोस्, नभए म जान्दिनँ, म आफ्नो तरिकाले बढ्छु भन्नु एउटा कुरा हो। यी समस्या छन्। यी समस्यामा चाहिँ नगरपालिकाको एरियाभित्र परे पनि यो केन्द्र सरकारको पनि हो। त्यसैले यसमा चाहिँ यसरी चाहिँ मिलेर जाउँ र म यसरी यो गर्ने योजना बनाएको छु, यसमा चाहिँ केन्द्रीय सरकारको धारणा के छ, यसमा कसरी चाहिँ सहयोग, कसरी चाहिँ संयुक्त रूपमा चाहिँ काम गर्न सकिन्छ भन्ने सल्लाह लिएर त्यो अनुसार चाहिँ गएको हो कि होइन।
काठमाडौँ महानगरको प्रमुख बनेको 1 वर्ष पनि नपुग्दै बालेनले जति प्रशंसा बटुलेका छन् त्यति नै आलोचना पनि खेपेका छन्। स्टन्टबाजी र एकलौटी निर्णयलाई कम गरेर सबैसँग सहकार्य गरेर जनताको मनोभावना जितेर काम गर्न सके बालेनप्रतिको विश्वास चुलिने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। 4 दल मिलेर समाजवादी मोर्चा घोषणा गरेका छन्। सत्तारूढ गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी र संसद बाहिर रहेको नेकपा कम्युनिस्ट पार्टी मिलेर आज सोमबार समाजवादी मोर्चा घोषणा गरेका हुन्। काठमाडौँको राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा 4 दलका अध्यक्षहरूले सहमति पत्रमा हस्ताक्षर गर्दै समाजवादी मोर्चाको घोषणा गरेका हुन्। सहमति पत्रमा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले हस्ताक्षर गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। सत्तारूढ गठबन्धन दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको संयुक्त समाजवादी मोर्चा नेपाल घोषणा भएको छ। राजनीतिक स्थिरताका लागि सत्ताभित्रका र सत्ता बाहिरका कम्युनिस्ट पार्टीहरूले साझा प्रतिबद्धता सहित मोर्चाबन्दी गरेका हुन्। समाजवादी मोर्चा घोषणा सम्बन्धी सहमति पत्रमा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्र विक्रम चन्दले हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा मोर्चाको नेतृत्व शीर्ष नेताहरूले आलोपालो गर्ने निर्णय प्रक्रिया सहमति र सहकार्यको मान्यता अनुरूप हुने उल्लेख छ। मोर्चा घोषणा कार्यक्रममा प्रचण्डले विभिन्न आन्दोलनबाट मुलुकमा भएको परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र भइरहेकाले मुलुकलाई फेरि प्रतिगमनतिर फर्काउन खोज्नेहरू विरुद्ध मोर्चा घोषणा भएको बताए। उनले देशका लागि इमान्दारितापूर्वक काम गर्नेले मोर्चाबाट डराउनु नपर्ने भन्दै अग्रगमन, पक्षधर, प्रगतिशील लगायतलाई हातेमालो गर्न आह्वान समेत गरे। दाहालले यसअघि आफ्नै अग्रसरतामा नेकपा गठन गरे पनि त्यसलाई टिकाउन नसक्नुमा कसैलाई दोष दिन नचाहेको बताए। अहिले जस्तै मोर्चा घोषणाको साटो हतारमा पार्टी एकता गरेको हो कि भन्ने आभास भएको उनको भनाइ छ। मैले के ठाने भने समाजवादी मोर्चा नेपालको घोषणा सभा मात्रै होइन, यो मोर्चाको औचित्य इतिहासमा स्थापित भइसक्यो। हामी सबैमा एउटा नयाँ चाल स्थापित भइसक्यो। त्यसकारण यसलाई अब एउटा अभियानको रूपमा लैजाने हामीले जसरी भनेका छौँ, सरकारबाट, सदनबाट र सडकबाट सबैतिरबाट प्रतिक्रान्ति र प्रतिगमनका विरुद्ध राष्ट्र र जनताका पक्षमा एउटा नयाँ अभियानको थालनी आजबाट भयो। हामी सडकमा पनि जानेछौँ, सदनमा पनि। यहाँहरूलाई थाहा छ, यो पटक मैले आफू कार्यकारी प्रमुख भइसकेपछि जनतालाई प्रत्यक्ष दिने सेवाको पक्षमा, चाहे त्यो विदेशमा भएका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मोर्चा बनाएर कसैलाई तर्साउन नचाहेको भन्दै वामपन्थी शक्तिहरूलाई मोर्चामा आउन आग्रह गरे। अहिले दलहरू बीच समाजवादी मोर्चा मात्रै गठन गरिएको भन्दै अन्य पार्टीमा विलय हुन्छ कि भन्ने आशंका नगर्न उनले आग्रह गरेका छन्। तर अहिले हामी 4वटा पार्टी मात्रै एकताबद्ध भएका छौँ र समाजवादी मोर्चा नेपालको आज घोषणा गरेका छौँ। कुनै पनि काम गर्न सजिलो हुँदो रहेछ। यसो हेर्दाखेरि लाग्दछ सजिलै गरी नेताहरू बसेका होला, सजिलै गरी सहमति गरेका होला, त्यस्तो होइन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन सहितका आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई समाप्त पारेर पुरानै शोषणको अवस्थामा फर्काउने प्रयास भइरहेको भन्दै यसका विरुद्ध मोर्चा सशक्त भएर अघि बढ्ने जिकिर गरे। वर्तमान संविधानले सबै यो संविधानको अनरसिप लिन सक्ने अवस्था नरहेको हुँदा यसमा रहेका त्रुटिहरू, कमी कमजोरीहरू, विकृतिहरू, विसङ्गतिहरूलाई संशोधन, परिमार्जनको माध्यमबाट सच्याउँदै र बाँकी उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रो ध्येय रहेको छ।
त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रतिगामी र पश्चगामीहरूलाई रोक्न समाजवादी मोर्चा बनाएको भन्दै नेपालको राजनीतिक इतिहासमा नयाँ मोड र नयाँ राजनीतिक सुरुवात भएको जिकिर गरे। देशमा पश्चगामीहरूको प्रतिगामीहरूको नेतृत्व अब स्वीकार्य नरहेको भन्दै देशको नेतृत्व अग्रगामीहरूले नै गर्ने उनको भनाइ छ। हाम्रो देशमाथि अतिक्रमण भइरहेको छ, हाम्रा जनतामाथि अत्याचार मचिरहेको छ, नागरिकहरूमा एउटा छटपटी छ, निराशा र आशाको दुधारमा युवा पङ्क्ति उभिरहेको छ। एउटा अग्रगमन र पश्चगमनको लडाइँमा नेपाल उभिरहेको छ। थुप्रै खालका अन्योन्यता र आकाङ्क्षाको बिचमा नेपालका नागरिकहरू उभिरहेका छन्। यो विशिष्ट परिस्थिति सामान्य छैन। यो परिस्थितिमा हामी चार राजनीतिक दलका नेताहरूको बिचमा लामो छलफलपछि तपाईहरू सबैको सदिच्छा सुझाव नेपालभरिका जनताहरूको चाहना अनुरूप नेपाललाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्दै समाजवादका विशेषताहरू पहिचान गरी समाजवादीको नेपाली बाटो तय गर्ने मोर्चाको सहमति पत्रमा उल्लेख छ। मोर्चाले तय गरेको नीति योजना र कार्यक्रमहरूको कार्यान्वयन र अनुगमनका साथै दैनिक कार्य सञ्चालन गर्न सचिवालय हुने र त्यसमा सदस्य दलहरूबाट तोकी अनुसारका प्रतिनिधि राखिने उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। गोलभेडाले बजार नपाएपछि किसान र व्यापारी चिन्तित बनेका छन्। अहिले थोक बजारमा गोलभेडाको भाउ किलोको 8 देखि 10 रुपैयाँ छ। यस्तै खुद्रा पसलमा 20 देखि 40 रुपैयाँ छ। उत्पादनभन्दा बजार माग कम हुँदा बजार मूल्य नपाएपछि किसान तथा व्यापारीहरूले विरोध स्वरूप सडकमै गोलभेडा फालेका थिए। किसानले प्रति किलो 6 रुपैयाँ पनि नपाएपछि विरोध जनाउँदै आइतबार हजारौं किलो गोलभेडा काठमाडौँको कालीमाटी सडकमै फालेका थिए। यसरी सडकमा नै गोलभेडा फालेको घटना पहिलो पटक भने होइन। सरकारले बजार मूल्य निर्धारण तथा व्यवस्थापन नगरेको भन्दै तरकारी किसानहरूले यसअघि पनि पटक पटक तरकारी फालेर विरोध गरेका थिए। मेनुका लम्सालको रिपोर्ट। किसानले प्रति किलो 6 रुपैयाँ पनि नपाएपछि आइतबार हजारौं किलो गोलभेडा काठमाडौँको सडकमै फालेर विरोध गरे। कालीमाटी तरकारी तथा फलफुल बजारमा ल्याइएका गोलभेडाले बजार मूल्य नपाएको भन्दै झण्डै 39,000 किलो गोलभेडा सडकमा फालेर विरोध गरेका थिए। आइतबार झण्डै 92,000 किलो गोलभेडा कालीमाटी तरकारी तथा फलफुल बजारमा भित्रिएको थियो। नष्ट गरेका बाहेक बाँकी गोलभेडाहरू यार्डमा राखिएको छ। गोलभेडाले बजार नपाएपछि बुटमा नै कुहेर नष्ट हुने अवस्थामा रहेको छ भने बजारमा ल्याइएका गोलभेडा पनि कुहिने अवस्थामा पुगेका छन्। कालीमाटी बजारमा गोलभेडा थोक बजारमा गोलभेडाको भाउ किलोको 8 देखि 10 रुपैयाँ छ। यस्तै खुद्रा पसलमा 20 देखि 40 रुपैयाँ छ। वास्तवमा चाहिँ यो के हो भन्दाखेरि यसपालिको उत्पादनै बढी हो हैन। उत्पादनमा चाहिँ बढी चाहिँ पोहोरको साल यो हिजो आजको समयमा चाहिँ तपाईको 70 देखि 80 रुपैयाँ किलो थियो हैन। अनि यसपालि चाहिँ किनभने यो यस्तो भएको कारण चाहिँ पोहोर महँगो भयो भनेर जस्तै अब यसपालि चाहिँ बढी डबलको हिसाबले चाहिँ उत्पादन भयो नेपालमा। यो सस्तो हुनको कारण त उत्पादन धेरै हो। हाम्रो बजारमा मात्रै हैन भ्याली भरिमा पनि बढी भयो। अनि तराईमा यता नारायणघाट पोखरा बुटोल यतातिर पनि जान्छ हैन, त्यता पनि बढी भयो। त्यता पनि नबिकेको कारणले अनि यो गोलभेडा फाल्न परेको हो के। 1 महिना अघि प्रति किलो 40 देखि 50 रुपैयाँमा बिक्री भइरहेको गोलभेडा आइतबार 6 रुपैयाँमा पनि बिक्री नभएको कालीमाटीका व्यापारीहरूको गुनासो छ। कृषि उपजको उचित मूल्य नपाएपछि सडकमा फालेर विरोध गरिएको यो पहिलो घटना भने होइन। यसअघि पनि पटक पटक सरकारले बजार मूल्य निर्धारण तथा व्यवस्थापन नगरेको भन्दै तरकारी किसानहरूले तरकारी फालेर विरोध गरेका थिए। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिका अनुसार अहिले गोलभेडा उत्पादन बढेसँगै बजारमा मूल्य घटेको बताउँछन्। बजारसम्म ल्याउँदाको लागत समेत नहुने भएपछि आक्रोशित हुँदै किसान व्यापारीहरूले सडकमै फाल्न बाध्य भएको समितिको बुझाइ छ।
किसानहरूको यो समस्या समाधान गर्न सम्बन्धित निकायमा पहल गर्ने समितिले जनाएको छ। हाम्रो बजारमा ल्याउनुस्, सामान ल्याउनुस्, बिक्री वितरण गर्नुस् हैन। अब यसमा चाहिँ अब हामीले उहाँहरूको लागि भनेर चाहिँ हामीले होल्डिङ यार्डहरूको व्यवस्था गरेका छौँ। बजारमा ल्याउनको लागि उहाँहरूले आफै ल्याएर आफै स्वयं पनि बेच्न सक्नुहुन्छ त्यो ठाउँमा। र अब हिजो चाहिँ उहाँहरूले जुन गोलभेडाहरू फ्याल्नुभयो त्यही ठाउँमा राखेर फ्याल्नुभयो, त्यो ठाउँमा राखेर बेच्दा पनि अब यसमा चाहिँ अब समितिले यसमा प्रत्यक्ष उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने भन्दा पनि अब यस्तै किसिमको बजार सेवा सुविधा उपलब्ध गराएर उहाँहरूलाई बजार सूचना उपलब्ध गराएर हामीले सहयोग गर्न सक्छौँ हैन। अब तर अब उहाँहरूलाई राहत दिने हैन, उहाँहरूलाई चाहिँ आर्थिक सहयोग गर्ने त्यो किसिमको कुरा चाहिँ समितिले गर्न सक्दैन। तर अब उहाँहरूका जुन समस्याहरू छन्, पीडाहरू छन् चाहिँ सम्बन्धित निकायहरूमा सम्बन्धित ठाउँमा पुर्याउनको लागि चाहिँ हामी पनि लागिरहेछौँ। कालीमाटीमा सामान्य दिनमा 60 देखि 70 टन गोलभेडा भित्रिन्छ। अहिले टनेल खेतीका कारण उत्पादन बढेसँगै 90 देखि 95 टन भित्रिने गरेको छ। गोलभेडाको उत्पादन बढेर आयात पनि घटेको देखिन्छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 55 करोड रुपियाँ बराबरको गोलभेडा आयात भएको छ। उक्त मूल्यको 3 करोड 98 लाख 89,242 किलो गोलभेडा आयात भएको छ। जबकि गत वर्ष सोही अवधिमा 58 करोड 26 लाख 63 हजार रुपियाँको 4 करोड 35 लाख 29,267 किलो गोलभेडा आयात भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। तरकारीमा बिचौलियाको मनोमानी चल्दा किसान तथा उपभोक्ता मारमा पर्ने गरेका छन्। उत्पादक किसानले थोरै मूल्य पाउने तर त्यही तरकारी बजारसम्म आइपुग्दा महँगिने गरेको छ। किसानबाट गोदाम, गोदामबाट व्यापारीसम्म र व्यापारी हुँदै उपभोक्ताको भान्सासम्म आउँदा तरकारीको भाउ छोइ नसक्नु हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तरकारीमा हुने बिचौलियाको मनोमानीलाई रोक्न के गर्नु पर्ला। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। खासमा त सरकारले त यहाँ मेन कुरो सरकार नै हाम्रो मेन कुरो के भन्नु, खराब भन्नु कि अब नराम्रो भन्नु कि के भन्नु। सबभन्दा राम्रो कुरा भनेको सरकारले नै तरकारी उठाइदिएर सम्बन्धित क्षेत्रमा लगिदिने, सम्बन्धित क्षेत्रले तरकारी बेच्यो भने त बिचौलिया कन्ट्रोल भइहाल्यो नि। त्यो हामीले भन्दाखेरि त इजी नै त्यही छ कि तरकारी सरकारले नै उठाउने, सरकारले नै तरकारी उठाएपछि त्यो तरकारी चाहिँ सम्बन्धित क्षेत्रमा पुर्याउने। अब त्यो ठाउँले चाहिँ त्यहाँबाट डिस्ट्रिब्युट गरेपछि त तरकारी त बिचौलिया त यत्तिकै हटिहाल्यो नि। त्यो अब सरकारले राम्रोसँग नियन्त्रण गर्नु पर्यो। अब किसान भुत्रुकै बिचौलाले बिचमा मौला छन्। अब अनि त्यहाँ खाने ग्राहक चाहिँ भुत्रुकै मर्या छन्। अनि अब यस्तो छ सरकारले अब के गर्छ हेरौँ। अब महँगी बढेर यस्तो छ, संसार जम्मै महँगी बढेको छ, गरिब बाँच्न सक्दैन, गरिबले अब खाने घाँस पनि छैन, बाँस पनि छैन। अब यस्तै अब यो अब तरकारी चाहिँ हद महँगो छ, हद अलिअलि होइन, किसान भुत्रुकै छ। यहाँ सरकार छ कि छैन नै मलाई शङ्का लागिसक्यो। उनीहरूले न बेलामा मल पाउँछ, न बेलामा बिउजन पाउँछ, सिँचाइको सुविधा छैन। उनीहरूले अनेक दुःख गर्छ। अनि अनेक दुःख गरेको कुरालाई उनीहरूले बजारसम्म ल्याउनको लागि यति प्रब्लम पर्छ कि उताबाट भारतबाट आएको एकदम सस्तोमा ल्याइदिन्छ क्या। उनीहरूले यहाँ चाहिँ एकदम महँगो उत्पादन गरेर हुन्छ, उताबाट आउँदा एकदम सस्तोमा ल्याइदिन्छ। त्यो नै रोक्नु पऱ्यो क्या। यहाँकोलाई चाहिँ दिनु पऱ्यो, प्राथमिकता दिनु पऱ्यो, उतालाई चाहिँ के अरे रोक दिनु पऱ्यो। उताको रोक्ने बित्तिकै इन्डियाको चाहिँ मनोबल बढ्छ नि, किसानको मनोबल पनि त उसको पनि परिवार छ, उसको मनोबल त हाई हुनु पऱ्यो नि त। अब बल्ल काम गर्यो, बल्ल उत्पादन गर्नलाई केही साधन छैन, उत्पादन गर्यो फेरि उताबाट सामना आयो। त्यो चाहिँ साह्रै दुःख लाग्छ। त्यसैले सरकारले एकदमै हाम्रो कृषि, हाम्रो कृषक र हाम्रो चाहिँ जिम्मेवारी भने महसुस गर्नु पर्यो। अब यो चाहिँ नि सरकारी संयन्त्रबाट नै अब डाइरेक्ट किसान टु उपभोक्ता हातमा होइन। सरकारले नै एउटा समिति गठन गरेर हुन्छ कि अब यो जस्तो अब हरेक पालिकाहरू छ नि त, नगरपालिकाले एउटा यो फलफुल तरकारी सम्बन्धी एउटा राखेर होइन, डाइरेक्ट किसानबाट बारीबाट डाइरेक्ट बजार ल्याएर डाइरेक्ट उपभोक्तामा बेच्नु पऱ्यो क्या। अब बजार किसानले 10 रुपियाँ किलो पाउँदैन, हामीले यहाँ 100 रुपियाँ किलो तिर्नुपर्छ भनेदेखि त ठिक 100 रुपियाँ तिर्नु नि तयार हामी, तर किसानले पाउनु पऱ्यो। किसानको जिम्मेवारी त जहाँ कति भयो नि त होइन। यत्रो गोलमेडहरू टमाटर हिजो त्यत्रो फेलाफेल हो कालीमाटी बजारमा होइन। त्यो त खेर गयो, किसानको त खेर गयो नि त, पसिना मिहिनेत। अब फेरि टमाटर अब 2-4 दिन अब टमाटर फेरि महँगो हुन्छ, किन भएको टमाटर सबै वेस्टेज भयो
अब 2-4 दिनमा हप्ता दिनमा टमाटर फेरि अब महँगो हुन्छ होइन। त्यो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ नि अब सरकारले नै एउटा होइन डाइरेक्ट बजार किसान बारीबाट ल्याएर हुन्छ कि अब उपभोक्ताको हातमा होइन एकदम सस्तो किसानले पनि नमरोस् उपभोक्ता पनि मार नपरोस् भन्ने मात्र हो। बिचरा धेरै भयो। पछिल्लो समय विभिन्न जिल्लाहरूमा फैलिरहेको लम्पी स्किन रोगबाट धादिङ पनि प्रभावित भएको छ। गाई भैँसीमा लाग्ने रोग धादिङका 13वटै पालिकामा देखिएको छ। बेनीघाट रोराङ गाउँपालिकाको यो रोगबाट बढी प्रभावित बनेको छ। धादिङबाट शीतल सापकोटाको रिपोर्ट। विभिन्न जिल्लाहरूमा फैलिरहेको लम्की स्किन रोग धादिङमा पनि देखिन थालेको छ। जिल्लाभर 2919 गाई भैँसीमा लम्की स्किन रोग देखा परेको जिल्ला भेटेरिनरी अस्पताल धादिङले जनाएको छ। जिल्लाको बेनीघाट रोराङ गाउँपालिकामा यो रोग बढी देखा परेको छ। गाउँपालिकामा 709 गाई वस्तुमा लम्की स्किन रोग देखिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार हालसम्म यो रोगबाट 71वटा गाई वस्तुको ज्यान गएको छ। त्योभन्दा विशेष समस्या चाहिँ अब धादिङका विभिन्न गाउँपालिकाहरूमा भित्रभित्र अब आधुनिकीकरण नभइसकेको अवस्थामा गोरुले जोत्नुपर्ने अवस्था छ र अहिले जोत्ने सिजनमा यस्ता किसिमका रोगहरूले गर्दा गोरुमा गाईमा भन्दा नि बढी चाहिँ गोरुमा यहाँ चाहिँ समस्या देखिएको हामीले महसुस गरेका छौँ र किसानको बाध्यता छ जोत्नै पर्ने छ र बिरामी भए पनि अरू विकल्प नभएको कारणले बिरामी भएको पशुलाई लगेर जोत्ने र त्यसले गर्दाखेरि चाहिँ संक्रमण झनै फैलिरहेको अवस्था पनि अहिले रहेको छ। यो रोग सरुवा रोग पनि हो। यो रोगबाट चाहिँ बचाउनलाई चाहिँ के कस्ता विधिहरू अपनाउन सकिन्छ? सबैभन्दा पहिलो भनेको त रोगबाट यो भाइरसबाट संक्रमण हुने रोग भयो र जुम्रा किर्ना उपियाँ मच्छरहरूले चाहिँ संक्रमित पशुलाई टोकेर त्यसबाट स्वस्थ पशुमा सार्न सक्ने सम्भावना रहन्छ। त्यसरी यी परजीवीहरूलाई चाहिँ नियन्त्रण गर्ने उपायहरू गर्नु पर्यो। खोरगोठ सफा राख्नु पर्यो। त्यो सँगसँगै पशुवस्तुहरूलाई स्वस्थ तरिकाले पाल्ने किसिमको वातावरण गराउनु पर्यो। उनीहरूको आहारमा पनि त्यही किसिमले ध्यान दिनु पर्यो। लम्की स्किन रोग क्याप्रीपक्स भाइरसको संक्रमणबाट लाग्ने गर्छ। चिकित्सकका अनुसार गाईमा लाग्ने यो रोग भैँसीमा भने बिरलै देखिन्छ। अफ्रिका महादेशमा उत्पत्ति भएको यो रोग युरोप हुँदै भारत र नेपालमा पनि देखा पर्न थालेको हो। नेपालमा पहिलो पटक 2077 सालमा मोरङ जिल्लामा यो रोग पुष्टि भएको थियो। त्यस पश्चात नेपालका 7वटै प्रदेशका विभिन्न जिल्लामा यो रोग फैलिन थालेको थियो। एकाएक गरी गाई वस्तुहरूमा लम्की स्किन रोग देखिन थालेपछि धादिङका किसानहरू चिन्तित बनेका छन्। उनीहरूले यो रोग नियन्त्रणका लागि पहल कदमी गर्न सरकारसँग आग्रह गरेका छन्। सरकारले सहयोग गरिदिनु भएमा हामी धेरै कृषकलाई अनि राम्रो हुन्थ्यो र हामीलाई खुसी पनि लाग्थ्यो। किनभने हामी यो घाँस नखाने पोको उठेर अनि भरे ज्यानमा गाई वस्तुले धान्नै नसक्ने त्यस्तो रोग लागेपछि हामीलाई पनि चिन्ता फिक्री हुने, हामीलाई पनि अब कमाउने बाँडो पनि हुने अनि केही नहुने। यसै कारणले यो हरेक अनि समस्याहरूको लागि चाहिँ सरकारले अनि सहायता गरिदिनु हुन अनुरोध गर्दछु। अनि कुनै मरेको पनि छ, कति खट त्यसैले अनि यो नै अनुरोध गर्छु कि अनि यो अनि गाई वस्तुको लागि यो लम्की रोगलाई अनि रोकथाम गरिदिनु हुन अनुरोध गर्दछु। जिल्लामा रोकथामका लागि भेटेरिनरी अस्पतालमा र्यापिङ रेस्पोन्स टिम गठन गरिएको छ। निसंक्रमण गर्ने, बिरामी गाई वस्तुको औषधि उपचार गर्ने लगायतका कामहरू भने भइरहेका छन्, तर रोग नियन्त्रणमा आउन सकेको छैन। साथै रोग नियन्त्रणका लागि स्थानीय सरकार, भेटेरिनरी अस्पताल, प्रदेश र संघीय सरकारको समेत समन्वय भएको पाइँदैन। तसर्थ तिनै तहको सरकारको समन्वय भई नियन्त्रणका प्रयास भए मात्र पनि जिल्लामा देखिएको यो रोग केही हदसम्म नियन्त्रण हुने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट शीतल सापकोटाको रिपोर्ट। विभिन्न काण्डमा मुछिएको घराही सिमेन्ट इन्डस्ट्रीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि जारी गरेको साधारण शेयर आइपिओ प्रति लगानीकर्ताको न्यून चासो देखिएको थियो। तर शेयरमा आकर्षण रहेको देखाउन फर्जी तरिकाले आवेदन दिएको छ। अर्को कुरा त के भने मागभन्दा बढी नै शेयर भरिएको बताउँदै आवेदन दिने म्याद समेत लम्ब्याएर असार 14 गतेसम्म
पुर्याएसँगै थप शङ्का गरेको हो। घोराहीले आजसम्मको समय तोकेकोमा म्यादलाई लम्ब्याएर असार 14 गतेसम्म पुर्याएको छ। रद्द भएको आवेदन बाहेक नै घोराही सिमेन्ट मागको तुलनामा दोब्बर आवेदन परिरहेको छ। तर समय थपेसँगै शङ्काको घेरामा परेको हो। घोराही सिमेन्टको आइपिओमा 1 करोड 20 लाख किताभन्दा बढी फर्जी आवेदन परेको छ। फर्जी आवेदन भेटिएपछि घोराही सिमेन्ट प्राथमिक निष्कासन आइपिओ स्थगन भएको छ। घोराही सिमेन्टले 435 रुपैयाँ प्रति किताबका दरले प्रिमियम आइपिओ जारी गरेको थियो। एक रिपोर्ट। विभिन्न काण्डमा मुछिएको घोराही सिमेन्ट इन्डस्ट्रीको 1 करोड 20 लाख किता फर्जी आवेदन भेटिएपछि घोराही सिमेन्ट प्राथमिक निष्कासन आइपिओ स्थगन भएको छ। फर्जी आवेदनमा लगातार वृद्धि भएपछि नेपाल धितोपत्र बोर्डले इस्यु म्यानेजरलाई तत्काल आवेदन स्थगन गर्न पत्र पठाएको हो। फर्जी आवेदनसँगै गुनासो आउने क्रम बढेपछि इस्यु म्यानेजर हिमालयन क्यापिटललाई पत्र पठाएर फर्जी स्थगन गरेको हो। घोराही सिमेन्टको आइपिओमा 1 करोड 20 लाख किताभन्दा बढी फर्जी आवेदन परेको थियो। अत्याधिक फर्जी आवेदन परेपछि सिडिएससीले सूचना जारी गरेर सचेत गराएको थियो। सोमबार दिउँसोसम्म घोराहीको 69,11,670 किता आइपिओका लागि 5,44,247 आवेदकले आवेदन दिएका थिए। रेटिङमा पनि समस्या देखिएको बोर्डले जनाएको छ। फर्जी मध्ये 10 लाख किता दरका 9 जनाले आवेदन दिएको 90 लाख किता छ। अहिलेसम्म सार्वजनिक निष्कासन गरेका कम्पनीमा यति ठूलो शेयर संख्यामा फर्जी आवेदन परेको थिएन। ठूलो संख्यामा फर्जी आवेदन परेपछि कम्पनीको शेयरमा उच्च आकर्षण देखाउन खोजिएको रूपमा बुझिएको छ। सिडिएससीका अनुसार 10 कितावाला रिजेक्ट हुनुले खासै ठूलो अर्थ राख्दैन, किनभने अहिले 10 किताका लागि 1000 रुपैयाँ खातामा छ भनेर पनि आवेदन दिनेहरू हुन सक्छन्। घोराही सिमेन्टको आइपिओका लागि खातामा 4350 रुपैयाँ चाहिन्छ। तर 9 जना आवेदकले 10 लाख किताका दरमा आवेदन दिएपछि बोर्डलाई जानकारी गराइएको थियो। सामूहिक लगानी कोष कर्मचारी, स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई छुट्याएको शेयर पुरै बिक्री नभएपछि त्यो समेत थप गरेर कम्पनीले सर्वसाधारणका लागि आइपिओ खुला गरेको थियो। असार 4 सम्म आवेदन दिने म्याद रहेको कम्पनीको शेयरमा मागभन्दा 2 गुणा बढी आवेदन परे पनि समय थप गरिएको थियो। कम्पनीले सोमबार सूचना निकालेर आवेदन भेरिफाई भइरहेकाले म्याद थप भएको जनाएको थियो। कम्पनीले धितोपत्र बोर्डबाट उद्योग प्रभावित क्षेत्रका स्थानीयलाई प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 300 प्रिमियम थप गरी प्रति किता 400 रुपैयाँको शेयर निष्कासन गर्ने स्वीकृति पाएको थियो। सर्वसाधारणका लागि भने प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 335 रुपैयाँ प्रिमियम थप गरी 435 रुपैयाँ प्रति किताका दरले शेयर निष्कासन गर्ने स्वीकृति पाएको थियो। धितोपत्रको सार्वजनिक निष्कासनमा झुटा आवेदन परेमा धितोपत्र सम्बन्धी ऐन 2063 अनुसार कारबाही हुन सक्छ। संगठित संस्थाले जारी गरेको सार्वजनिक निष्कासनमा आफ्नो बैंक खातामा मौजदात नराखी वा खातामा मौजदात रहेको भन्दा बढी रकमको आवेदन दिएमा झुटा आवेदन ठहर्नेछ। संस्थाले जारी गरेको धितोपत्रको सार्वजनिक निष्कासनमा प्राप्त आवेदनको संख्या तथा परिमाणलाई प्रभावित पार्ने कार्य गरेमा त्यसलाई झुटा एवं जालसाजीयुक्त कारोबार मानिने सिडिएससीले जनाएको छ। ऐनको दफा 101/930 अनुसार जालसाजीयुक्त कारोबार गर्नेलाई 1 लाखदेखि 3 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। त्यस्तो कारोबारबाट कसैलाई हानि नोक्सानी भएमा क्षतिपूर्ति समेत भराउने व्यवस्था ऐनमा छ। वीरगञ्ज महानगर क्षेत्रको ट्राफिक अझै पनि अस्तव्यस्त छ। वीरगञ्जको मुख्य सडक विस्तार नहुँदा अस्तव्यस्त बनेको ट्राफिक व्यवस्थित अझै पनि हुन सकेको छैन। पर्साबाट प्रणय कुमारको रिपोर्ट। वीरगञ्जको आदर्श नगर चोकदेखि अलखिया मठको चोकसम्म सडकमै डिभाइडर राखेर पार्किङ गर्न निषेध गरिएको छ। यसअघि हुँदै आएको एकतर्फी पार्किङ पनि निषेध गरेपछि अव्यवस्थित ढङ्गले फुटपाथमै जथाभावी पार्किङ गर्ने क्रम बढेको छ। पार्किङ निषेध गरिएपछि मोटरसाइकल पार्किङ गर्न नपाउँदा
पसलमा ग्राहकको सङ्ख्या पनि घटेको व्यवसायीको दुखेसो छ। बिक्री व्यापार त पहिलादेखि थपै थियो, अहिले पनि त्यस्तै हाल भइरहेछ। त्यसमाथि यो पार्किङ राख्न नदियो र हामीले झन् समस्या भयो। कस्टमर सोच्छ कहाँ राख्ने बाइकलाई, अब त्यहाँ राख्ने रहेछ ट्राफिकले बताइहाल्छ, कराइहाल्छ, बाइकको चाबी लिएर हिँड्दिनला छ। अब त्यो समस्या पऱ्यो हामीलाई, धेरै मर्का पर्न गयो। अब हामी के गर्ने, दोकानदारी अब बिहानदेखि यति बेलासम्म 500-600 रुपियाँ पनि बिक्री भएको छैन। गाह्रो भयो, घरको भाडा तिर्नुपर्ने, खानुपर्ने, पिउनुपर्ने, सब गर्नुपर्ने यसैबाट। अब यो पनि अब सरकारले यो समाधान नहेरिदियो भने हामी कसलाई गएर खुर्साउने। अब लास्टमा के हुन्छ, दोकानको सेटर खसाउने लगेर अब बुझाइदिने सरकारले यहाँ के गर्छ। सुस्ताउँदै गएको आर्थिक गतिविधिमा पार्किङको अभावका कारण साना व्यवसायी झनै मारमा परेका छन्। पसल अगाडिको सडकमा सवारी पार्किङ गर्न नपाउँदा किनमेल गर्नेहरू पनि सहज हुने स्थानमै जाने गरेका छन्, जसले गर्दा पसलको कारोबार घटेको अर्का व्यवसायी बताउँछन्। पसलमा धेरै अप्ठ्यारो भइरहेछ, बाइक राख्न दिइरहेको छैन। ग्राहक आइरहेछ, बाइक राख्न नपाएर अन्दै गइरहेछ। हाम्रो दोकानमा ग्राहक आइरहेको छैन। अब व्यापार हुन्छ कसरी, हामी कर तिर्छु कसरी, होइन? बालबच्चा पाल्नु पर्यो, खान पर्यो। जब बाइक राख्न दिइरहेको छैन भने मान्छे उता गइरहेछ, हामी व्यापार कसरी गर्ने? मान्छे बाइक राख्न गाह्रो भएर दोकान चाहिँ व्यापार चलाउन गाह्रो भइरहेछ, किन्न आइरहेको छैन। सर्वसाधारण नागरिकलाई हिँड्न सहज होस् भनी बनाइएका फुटपाथमा सवारी पार्किङका साथै अतिक्रमण समेत गरिएको छ। वीरगञ्जको घण्टाघरदेखि जिल्ला प्रशासन कार्यालयसम्म आउने बाटोदेखि अन्य विभिन्न स्थानमा सवारी साधन पार्किङ गर्न प्रतिबन्ध लगाइए पनि त्यसको विकल्पको रूपमा व्यवस्थापनमा भने सरकारवाला चुकेको पाइन्छ। वीरगञ्ज महानगरले आदर्श नगर स्थित हजारी मल धर्मशालाको सार्वजनिक जग्गामा सशुल्क सवारी पार्किङ गर्न पाउने व्यवस्था गरेको छ। शुल्क तिरेर पार्किङ गराउँदा पनि मोटरसाइकल, गाडी तथा हेलमेट चोरी भएका घटनाहरू बाहिरिएका छन्। यो जुन हाम्रो पार्किङमा जुन लागेछ भने पार्किङ त बन्द गरेर हाम्रो पसलवालालाई सबैलाई दुख दिनु भइरहेछ। यो त जुन हाम्रो अनि फुटपाथमा लगायो भने मान्छे कहाँ आउँछ कहाँ जान्छ, जहिले पनि यता आयो भने त्यो गाडीवाला पनि यताउता ठोकिरहेछ। आउने जानु बाटो पार्किङ पनि छेउमा घुम्दाखेरि त्यसो गाडीवाला सबैले ठोकिरहेछ, टच गरेर लगिरहेछ। जुन हाम्रो जुन ट्राफिकले जुन पार्किङ हटाएर फेरि फुटपाथमा जुन पार्किङ लगाएछ, फेरि आउन जानलाई लागि पनि त गाह्रो भइरहेछ नि हामीहरूलाई गर्नु पर्यो। यसको जुन हाम्रो जुन छ भने यसको त्यो व्यापारीहरूले पनि गाह्रो भइरहेछ, पसलवाला सबै बसेछ, हामीहरू झक्कै मारिरहेछ नि पसलमा बसेर। यो पार्किङ त हटाउनै पर्यो नि, हाम्रो जुन फुटपाथ हटाएर फेरि पार्किङ जुन ठाउँ छ त्यहाँ गर्नु पर्यो। आदर्श नगर स्थित सामुदायिक प्रहरी सेवा केन्द्रको प्रहरी बिट नै फुटपाथमा बनाइएको छ। नाला तथा फुटपाथ अतिक्रमण गरी बनाएका संरचना हटाउँदै आएको वीरगञ्ज महानगरको नजरमा भने उक्त प्रहरी बिट पर्न सकेको छैन। ट्राफिक व्यवस्थापनका लागि विभिन्न प्रयासहरू नभएका पनि होइनन्, यद्यपि ती प्रयास सफल भने हुन सकेका छैनन्। नागरिकले जथाभावी रूपमा बाटो काट्नेदेखि लिएर जथाभावी पार्किङ गर्ने समस्या समाधानका लागि सर्वप्रथम नागरिक नै सचेत हुनुपर्ने आवश्यकता खड्किएको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीनसँग रचनात्मक र फलदायी वार्ता भएको अमेरिकी विदेश मन्त्रालयको भनाई। सबै खाले समस्या संवाद मार्फत समाधान गर्न चिनिया पक्ष तयार। र नेपालले आइसिसी एक दिवसीय विश्वकप छनौट अन्तर्गत दोस्रो खेलमा मंगलबार अमेरिकासँग खेल्दै खेल दिउँसो 1:15 बजे जिम्बाब्वेको ताकासिङ्गा स्पोर्ट्स क्लबको खेल मैदानमा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्रालयले चीनसँग रचनात्मक र फलदायी वार्ता भएको बताएको छ। चीन भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले चिनिया विदेश मन्त्री छिन काङसँग रहेको वार्तापछि अमेरिकी विदेश मन्त्रालयले उच्च तहमा संवादका च्यानलहरू खुला राखेर सम्बन्ध अघि बढाउने सहमति भएको बताएको छ। विदेश मन्त्री ब्लिङ्केनले सबै खाले समस्याहरूलाई संवाद मार्फत समाधान गर्नका लागि चीनसँग प्रस्ताव गरेको
र चीन पनि त्यसका लागि तयार भएको दावी अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चीनिया विदेश मन्त्री चीनले अमेरिकासँग स्थिर अनुमान गर्न सकिने र रचनात्मक सम्बन्ध चाहेको बताएको विज्ञप्तिमा जनाइएको छ। चीनिया विदेश मन्त्रीले चीन अमेरिका सम्बन्धमा ताइवान नै मुख्य विवादको विषय रहेको भन्दै ताइवानको विषय चीनका लागि निकै संवेदनशील हो भन्ने पनि स्पष्ट पारेको जनाएको छ। ब्लिङ्केन विगत 5 वर्षमा चीन पुग्ने पहिलो उच्च तहका अमेरिकी अधिकारी हुन्। समाचारमा पालो खेल समाचारको। आईसीसी एक दिवसीय विश्वकप छनौट अन्तर्गतको पहिलो खेलमा घरेलु टोली जिम्बाब्वेसँग नेपाल 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 291 रनको लक्ष्य जिम्बाब्वेले 44.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालले अब बाँकी 3 खेल अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्डसँग खेल्ने कार्यतालिका रहेको छ। 3 खेलमध्ये 2 खेलमा जित हात पार्न सके नेपालले विश्वकप छनौटमा आफ्नो स्थान बनाउन सफल हुनेछ। एमुरा सापकोटाको रिपोर्ट। पछिल्लो समय लगातार सफलता पाइरहेको नेपालले विश्वकप छनौट क्रिकेटमा घरेलु टिम जिम्बाब्वेसँग प्रतिस्पर्धात्मक खेल खेल्यो। तर हरारे स्पोर्ट्स क्लबको मैदानमा आइतबार भएको खेलमा नेपालले हार बिहोर्नु पर्यो। नेपालले दिएको 291 रनको लक्ष्य पछ्याउने क्रममा जिम्बाब्वेले उत्कृष्ट ब्याटिङ गर्दै घरेलु टोलीलाई 8 विकेटले जिताएको हो। टस हारेर पहिलो ब्याटिङ पाएको नेपालले कुशल भुटेलको 79 रनसहित 8 विकेट गुमाउँदै 290 रन जोडेको थियो। नेपाली ब्याटरहरूको उक्त इनिङ्सलाई धेरैले प्रशंसा गरे तापनि बलरहरूले भने सोही अनुसार खेल्न नसकेपछि नेपालले आईसीसी एक दिवसीय विश्वकप छनौट अन्तर्गतको पहिलो खेलमा पराजय बिहोर्नु परेको हो। अनि हिजो अब गेम चाहिँ अब समग्र टिमले राम्रै खेलेको थियो होइन, किनभने त्यो हामीले जुन पहिलो इनिङ खेल्यो ब्याटिङमा राम्रो थियो, बलिङमा पनि अब त्यो पिचै त्यहाँ धेरै खालको चाहिँ ब्याटिङलाई सपोर्ट गर्ने खालको पिच थियो। केही रन हामी सर्ट भयो होला, तर त्यहाँ चाहिँ जुन एउटा टेस्ट नेसनसँग जुन हामीले क्रिकेट खेल्यौँ त्यो चाहिँ अब हाम्रो टिमले साँच्चै राम्रो क्रिकेट खेलेको लाग्छ। अनि त्यो लेभलमा गएर हामीले कमसेकम आफ्नो देशको चाहिँ एउटा छाप छोड्ने हिसाबबाट नेपालको चाहिँ एउटा टिमले खेलेको छ। हामी चाहिँ एकदम खुसी पनि छौँ त्यसमा। नेपालले दोस्रो खेल मङ्गलबार अमेरिकासँग खेल्दैछ। नेपाल र अमेरिका बीच हालसम्म 6 ओडिआई खेल भएका छन्, जसमा नेपाल 3 खेलमा जित, 2 मा हार र 1 खेल टाई भएको छ। नेपाल र अमेरिका बीच सबै 6 खेल आईसीसी विश्वकप लिग 2 मा भएको थियो। नेपाली क्रिकेट टोलीहरू यस खेलका लागि आवश्यक तयारी गरिरहेका छन्। तयारी गरिरहेका छन्। अब चाहिँ कमसेकम चाहिँ एउटा जित्ने हिसाबबाट होइन, राम्रो अगाडि अघिल्लो चरण जाने नै हिसाबबाट हामी गएका हौँ। सो पछि हामीले कम्तीमा पनि एउटा चाहिँ लक्ष्य राखेर गएका थियौँ। टिम त्यसमा तयारी पनि गरिरहेको अवस्था छ, किन लामो समय क्रिकेट खेलिरहेको छ टिमले। पछिल्लो 3-4 महिना क्रिकेट मात्र थियो, बिचमा केही समय ग्याप राखेर उहाँहरूकै अनुरोधमा होइन केही अलिकति टिमलाई अलिकति रेस्ट पनि चाहियो भन्ने हिसाबबाट गएका थियौँ। र तयारी अनुसार हामी चाँडै त्यहाँ गएर साउथ अफ्रिका जिम्बाब्वे गएर पनि त्यहाँ खालको चाहिँ प्र्याक्टिसमा चाहिँ गरिरहेका छौँ। नेपालले बाँकी 3 खेल अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्ड विरुद्ध खेल्ने कार्यतालिका रहेको छ। नेपालले क्रमशः मङ्गलबार, बिहीबार र शनिबार अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्ड विरुद्ध खेल्ने कार्यतालिका रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। 4 दल मिलेर गरे समाजवादी मोर्चाको घोषणा, परिवर्तन उल्टाउन खोज्ने विरुद्धको मोर्चा भएको दाहालको दावी, नयाँ राजनीति सुरु भएको जिकिर। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार, राहत र बेपत्ताहरूको खोजी कार्यलाई प्रभावकारी ढङ्गले अघि बढाउन प्रधानमन्त्रीको निर्देशन, तत्कालै सडक सञ्जाल जोड्न बेली ब्रिजको व्यवस्था गरिने भनाई। नागरिकता विधेयकलाई लिएर राजनीतिकरण नगर्न राप्रपा अध्यक्ष लिङदेनको आग्रह, नागरिकता विहीनलाई नागरिकता दिनुपर्नेमा कुनै दुविधा नरहेको जिकिर। बाढी र पहिरोबाट प्रभावित क्षेत्रमा आवश्यक राहत र क्षतिपूर्ति उपलब्ध गराउन संसदीय समितिको सरकारलाई निर्देशन, बिना तयारीको मन्त्रालयबाट टेन्डर नहुने मन्त्रीको स्पष्टोक्ति। र नेपालले आईसीसी एक दिवसीय विश्वकप छनौट अन्तर्गत दोस्रो खेलमा मङ्गलबार अमेरिकासँग खेल्दै खेल दिउँसो 1:15 बजे जिम्बाब्वेको ताकासिङ्गा स्पोर्ट्स क्लबको मैदानमा हुने।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।